हामी क्वेसन नम्बर 15 मा पुगेका छौं। क्वेसन नम्बर 15 मा छौं हामी। क्वेसन नम्बर 15 मा हामीलाई के भनेको छ भन्दाखेरि एक वर्ष अगाडि एन इन्भेस्टर बट 200 शेयर्स अफ म्युचुअल फन्ड एट ₹8.50 पर शेयर। एक वर्ष अगाडि चाहिँ एउटा लगानीकर्ताले चाहिँ 200 वटा म्युचुअल फन्ड किनेको छ। कतिको दरले किनेको छ भन्दाखेरि ₹8.50 को दरले किनेको छ। ओभर द पास्ट इयर्स the firm has paid dividend of ₹09 per share and had a capital gain of distribution of ₹0.75 per share। अब गएको वर्ष चाहिँ त बितेको वर्ष चाहिँ कम्पनीले प्रति शेयर एउटा शेयर बराबर एउटा म्युचुअल फन्ड बराबर 90 पैसा डिभिडेन्ड बाँडेछ र क्यापिटल गेन चाहिँ 0.75 बाँडेछ। हामीलाई यहाँ के दियो भन्दाखेरि डिभिडेन्ड पर शेयर पनि दियो, अर्को के दियो क्यापिटल गेन पर शेयर पनि दियो। फाइन्ड द इन्भेस्टर होल्डिङ पिरियड रिटर्न गिभन दैट देयर इज नो लोड फन्ड। अब यो इन्भेस्टरको एचपीआर निकाल भनेको छ। अब अहिले चाहिँ नो लोड फन्ड भनेको यसमा चाहिँ लोड फी छैन अरे। लोड फी छैन भने हामीले के निकाल्नु पर्यो भन्दाखेरि एनएबी बेस्ड एचपीआर निकाल्नु पर्यो। नाउ हैज अ नेट एसेट्स भ्यालु अफ ₹9.10। अब हामीलाई क्वेशनले गिभन चाहिँ के दियो भन्दाखेरि एउटा लगानीकर्ता छ, उसले एक वर्ष अगाडि चाहिँ यहाँनिर म्युचुअल फन्ड किनेको छ। कतिवटा म्युचुअल फन्ड किनेको छ भन्दाखेरि 200 वटा म्युचुअल फन्ड किनेको छ। कतिको दरले किनेको छ? यो सुरुको एनएबी भनेको लोड फी छैन भने उसले एनएबी मै किन्छ। नो लोड फन्ड भनेको छ नि लोड फी छैन नि उसले एनएबी मै किन्न पाउँछ। एनएबी 0 सुरुको एनएबी बिगिनिङ एनएबी भन्दा पनि भयो ₹8.50 हामीलाई एनएबी दिएको छ। यो वर्षभरिमा यो एक वर्षको होल्डिङ पिरियडमा यो म्युचुअल फन्डले चाहिँ डिभिडेन्ड कति दिएको छ? डिभिडेन्ड इज इक्वल्स टु 0.90 रुपीज छ र क्यापिटल गेन इज इक्वल्स टु रुपीज कति बाँडेको छ भन्दाखेरि 0.75 पैसा बाँडेको छ। अब एक वर्ष पछाडि चाहिँ यसको एनएबी कति छ अरे भन्दाखेरि फाइन्ड द इन्भेस्टर होल्डिङ पिरियड रिटर्न गिभन दैट देयर इज नो लोड फन्ड। लोड फन्ड नहुने बित्तिकै अब हामीलाई के निकाल्नु पर्यो? एनएबी बेस्ड एचपीआर निकाल्नु पर्यो। नाउ हैज नेट एसेट्स भ्यालु अफ ₹9.10। एक वर्ष पछाडि चाहिँ यसको एनएबी कति भयो अरे भन्दाखेरि इज इक्वल्स टु रुपीज, यसलाई एक वर्ष पछाडिको एनएबी भनेको चाहिँ एनएबी 1 मान्ने हो भने 9.10। त्यसपछि गिभन के थियो भन्दाखेरि बिगिनिङ एनएबी हामीलाई सुरुमा दिएको एनएबी, यसलाई एनएबी 0 लेख्न पाइयो इज इक्वल्स टु रुपीज 8.50। अर्को इन्डिङ एनएबी दिएको ए नम्बरमा दिएको छ। यो एनएबी 1 मान्ने हो भने रुपीज 9.10। डिभिडेन्ड इज इक्वल्स टु रुपीज 0.90। क्यापिटल गेन सीजी लेखेँ मैले। क्यापिटल गेन इज इक्वल्स टु रुपीज 0.75। यति दिएर ए नम्बरमा हामीलाई के निकाल भनेको छ भन्दा नम्बर अफ शेयर पनि लेखिदिउँ ल। नम्बर अफ शेयर पर्चेस्ड इज इक्वल्स टु 200 वटा शेयर किनेको छ। अब हामीलाई एचपीआर मध्ये तीनटा एचपीआर को कुरा गरेको छौं हामीले। एउटा भनेको एनएबी बेस्ड एचपीआर, अर्को भनेको एचपीआर विथ लोड फी, एचपीआर विथ लोड फन्ड, अर्को भनेको मार्केट बेस्ड एचपीआर। अब हामीलाई लोड फन्ड हुनको लागि एचपीआर विथ लोड फन्ड हुनको लागि लोड फी दिएको हुनु पर्थ्यो, यहाँ लोड फी छैन। त्यसैले मार्केट बेस्ड एचपीआर निकाल्नको लागि तपाईलाई मार्केट प्राइस दिएको हुनु पर्थ्यो, प्रिमियम डिस्काउन्ट दिएको हुनु पर्थ्यो, त्यो पनि छैन। भनेपछि मार्केट बेस्ड एचपीआर पनि हैन, तपाई एचपीआर फर लोड फन्ड पनि हैन। हामीले कुन एचपीआर निकाल्ने? एनएबी बेस्ड एचपीआर निकाल्नु पर्यो। त्यसो भए ए नम्बरमा एनएबी बेस्ड एचपीआर इज इक्वल्स टु फर्मुला के हुन्छ? इन्डिङ एनएबी 1 माइनस एनएबी 0 प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन डिवाइडेड बाई एनएबी 0 इन्टु 100 गरिदिनु। एनएबी 1 हाम्रो एक वर्ष पछाडिको एनएबी कति दिएको छ? रुपीज 9.10 माइनस एनएबी 0 कति दिएको छ? रुपीज 8.50 प्लस डिभिडेन्ड कति छ? रुपीज 0.90 प्लस क्यापिटल गेन कति छ? 0.75 डिवाइडेड बाई रुपीज 8.50। यसलाई क्याल्कुलेसन गर्नु कति आउँछ?
9.10 minus 8.50 plus 0.9 plus 0.75 26.47. 26.47%. 26.47%. ए नम्बरको त हामीलाई सजिलै थियो। अब बी नम्बरको क्वेसन अलिकति फरक छ, थोरै फरक छ। Find the holding period return. अब फेरि एचपिआर निकाल्नु पर्ने छ। Assuming all the dividend and capital gain distribution are reinvested into additional shares of fund at an average price of rupees 8.75. अब हामीलाई क्वेसनले के दिएको छ भन्दाखेरि नि बी नम्बरमा के सोधेको छ भन्दाखेरि फेरि पनि एचपिआर निकाल्नु पर्ने छ। अब चाहिँ एज्युम के गर्नुपर्ने छ भन्दाखेरि यहाँ हेर्नु, अब बी नम्बरमा चाहिँ के एज्युम्सन दिएको छ हामीलाई भन्दाखेरि उसले सुरुमा 200 वटा शेयर किनेको, 200 वटा शेयर भनेको 8 रुपियाँ 50 पैसाको दरले किनेको, 8 रुपियाँ 50 पैसाको दरले किन्दाखेरि यो कति आउँछ रुपिज 200 into 8.50 1700 को शेयर किनेको रहेछ। उसले सुरुमा 1700 को शेयर किनेको रहेछ। अब उसले assume that all the dividend and capital gain distributed are reinvested. यो 1 वर्षको समय अवधिमा नि, यो 1 वर्षको समय अवधिमा जति डिभिडेन्ड र क्यापिटल गेन पाए नि त्यो पाएको पैसाले चाहिँ उसले फेरि के गर्यो शेयरै किन्यो भने। अब यहाँ हेर्नु ल के गर्नु पर्यो भन्दाखेरि उसले वर्षभरिमा टोटल इन्कम रिसिभड ड्युरिङ द इयर, यो वर्षभरिमा उसले टोटल इन्कम कति पायो भन्दाखेरि इन्कम भनेको डिभिडेन्ड प्लस क्यापिटल गेन हो इन्टु नम्बर अफ शेयर्स। अब उसले एउटा शेयरबाट डिभिडेन्ड कति पाएको रुपिज 0.90 पाएको, अनि एउटा शेयर बराबर क्यापिटल गेन कति पाएको 0.75 पाएको। उसको त एउटा मात्रै शेयर हो नि त, होइन नि त। उसले कतिवटा शेयर किनेको 200 वटा शेयर किनेको। यो गर्नु त कति आउँछ 0.90 प्लस 0.75 इन्टु 200 गर्दाखेरि 330 हो। सर 330 रुपिज 330। उसले यो शेयर किनिसकेपछि नि 1 वर्षमा टोटल इन्कम कति पाएछ, टोटल इन्कम भनेको 330 पाएछ। अब क्वेसनले के भनेको छ भन्दाखेरि यो जुन उसले टोटल इन्कम 330 पाए नि यसको पनि शेयर किन्दैछ क्या। उसले कतिको दरले शेयर किन्दैछ 8 रुपियाँ 75 पैसाको दरले शेयर किन्दैछ। त्यसो भए यो 330 रुपियाँ प्रयोग गरेर युज गरेर उसले कतिवटा शेयर किन्न पाउँछ, नम्बर अफ एडिसनल शेयर्स इज इक्वल्स टु उसले 330 को शेयर किन्दैछ, कतिको दरले किन्दैछ 8.75 को दरले। 330 डिवाइडेड 8.75 गर्नु त कति आउँछ 37.71 हो। अब यहाँ बुझ्नु है, उसले अगाडि 200 वटा शेयर किनेको थियो। अब उसले 200 वटा शेयर होल्ड गर्दाखेरि 1 वर्षभरिमा उसले टोटल इन्कम 330 कमाएछ। अब यो टोटल इन्कम 330 छ नि, यो इन्कमले पनि उसले शेयरै किनेछ क्या। उसले पाएको इन्कमले पनि शेयरै किनेछ। कतिको दरले शेयर किनेछ 8 रुपियाँ 75 पैसाको दरले शेयर किनेछ। त्यसो भए अब इन्डिङमा यो 1 वर्षको इन्डिङमा उसित कतिवटा शेयर हुनुपर्ने थियो हुन्छ भन्दाखेरि सुरुमै उसले किनेको शेयर 200 वटा प्लस बीचमा उसले के गरेको छ भन्दाखेरि आफ्नो इन्कमलाई प्रयोग गरेर टोटल इन्कमलाई प्रयोग गरेर 37.71 यतिवटा थप शेयर किनेको छ। त्यसो भए अब हामीले उसित कतिवटा शेयर छ भन्न सक्यो 237.71 हो। अब हामीले फेरि एचपिआर निकाल्नु पर्छ क्या। अब हेर्नु है, अब हामीले एचपिआर निकाल्दाखेरि अघि यहाँ पर शेयर डाटा एनएबी को आधारमा एउटा मात्रै शेयरको प्राइसको आधारमा एचपिआर निकाल्न सकेको थियो। अब बी नम्बरमा हामीले एउटा मात्रै शेयरको आधारमा एचपिआर निकाल्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि अब उसले सुरुमा उसित शेयर किन्दाखेरि 200 वटा शेयर थियो। अब बेच्दाखेरि उसित उसले कतिवटा शेयर बेच्न पाउँछ, उसित कतिवटा शेयर छ बेच्ने बेलामा 237 वटा शेयर छ भनेपछि बिगिनिङ नम्बर अफ शेयर र इन्डिङ नम्बर अफ शेयर सेम छैन भने हामीले पर शेयर डाटाबाट हिसाब गर्न मिल्दैन। हामीले टोटल भ्यालुबाटै के निकाल्नु पर्छ
एन्सर एचपीआर निकाल्नु पर्छ। कतिखेर टोटल भ्यालु युज गर्ने? बिगिनिङ नम्बर अफ शेयर र इन्डिङ नम्बर अफ शेयर फरक छ भने त्यतिखेर हामीले एनएबी मात्रै प्रयोग गरेर हिसाब एचपीआर निकाल्न मिल्दैन। अब त्यसै उसित यो 37 वटा शेयर चाहिँ कसरी बढ्यो भन्दाखेरि उसले आफ्नो इन्कमलाई युज गरेर थप शेयर किनेको छ। यसको लागि हामीले के निकाल्नु पर्दैछ? बी नम्बरमा। यो चाहिँ बी नम्बरको लागि वर्किङ नोट जस्तो है यो चाहिँ। अब हामीलाई बी नम्बरमा एचपीआर निकाल्नु पर्नेछ। एचपीआर इज इक्वल्स टु सिम्पली हामीले के अब टोटल भ्यालुको आधारमा गर्ने हो भने सेलिङ प्राइस माइनस पर्चेस प्राइस प्लस इन्कम डिवाइडेड बाई पर्चेस प्राइस इन्टु 100 यो त लेख्न पाइयो। त्यसो भए सेलिङ प्राइस उसले कतिवटा शेयर बेच्न पाउँछ वर्षको अन्तिममा? 237 वटा शेयर बेच्न पाउँछ। उसले 237 वटा शेयर बेच्न पाउँछ। 237 पॉइंट कति छ? 71 छ होला। 71 इन्टु एउटाको सेलिङ प्राइस कति हो? एउटाको सेलिङ प्राइस कति दिएको छ हामीलाई क्वेशनले? 9.10 9.10 यो भनेको उसको सेलिङ प्राइस अथवा सेल्स भ्यालु है। यो सेलिङ प्राइस भन्दा पनि सेल्स भ्यालु भनेर देख्नु। पर्चेस भ्यालु यो पर्चेस भ्यालु टोटल भ्यालुको आधारमा निकाल्दैछौँ हामी। माइनस उसले कतिवटा शेयर किनेको थियो? 200 वटा शेयर किनेको थियो। कतिको दरले किनेको थियो? 8 रुपैयाँ 50 पैसाको दरले किनेको थियो। प्लस अब इन्कममा चाहिँ लेख्न पाइँदैन। इन्कम चाहिँ अब 330 छ नि, यो 330 इन्कम चाहिँ जोड्न पाइएन। किन जोड्न पाइएन भन्दाखेरि यो 300 इन्कम 330 प्रयोग गरेर उसले नम्बर अफ शेयर किनिसक्यो नि, यो इन्कम त कहाँ रिफ्लेक्ट भइसक्यो? यहाँ त नम्बर अफ शेयरमै रिफ्लेक्ट भइसक्यो। यहाँनिर त यही इन्कम प्रयोग गरेर त उसको नम्बर अफ शेयर बढेको छ। त्यसमा यहाँनिर इन्कम लेख्न पाइँदैन। फर्मुलामा चाहिँ मैले लेखिदिएँ, तर यहाँ चाहिँ इन्कम किन जोड्न पाइएन भन्दाखेरि उसले यो इन्कम प्रयोग गरेर आफ्नो इन्कम प्रयोग गरेर त थप शेयर किनिसकेको छ। त्यसो यहाँनिर इन्कम लेख्न पाइएन। प्लस पर्चेस प्राइस भनेको 200 इन्टु 8.50 इन्टु 100। यसलाई क्यालकुलेसन गर्नु कति आउँछ? 237.71 इन्टु 9.10 माइनस 27.24 डिवाइडेड 1700 कति आयो? 27.24%। 27.24%। फेरि पनि मैले यहाँ चाहिँ किन अलग फर्मुला युज गरेँ कन्फ्युजन भएको छ भने हेर्नु, यदि हामीलाई बिगिनिङ नम्बर अफ शेयर र इन्डिङ नम्बर अफ शेयर चेन्ज भएको छ भने फरक छ भने त्यतिखेर पर शेयर डाटाबाट एउटा मात्रै शेयरको डाटा प्रयोग गरेर हामीले एचपीआर निकाल्न सकिँदैन। ए नम्बरमा चाहिँ एउटा मात्रै शेयरको एनएबी युज गरेर हामीले एचपीआर निकाल्यो। किन भन्दाखेरि ए नम्बरमा त्यस्तो कन्डिसनै थिएन क्या। उसले जतिवटा शेयर किनेको थियो त्यतिवटै शेयर बेचेको थियो। अब बी नम्बरमा चाहिँ उसले 200 वटा शेयर किनेको छ, बेच्न चाहिँ 237 वटा शेयर बेचेको छ। कसरी यो पोसिबल भयो? किनेको त 200 वटा थियो, बेच्न चाहिँ कसरी 237 वटा बेच्यो भन्दाखेरि उसले आफ्नो वर्षभरिको इन्कमलाई प्रयोग गरेर त्यो शेयरबाट पाउने इन्कमलाई प्रयोग गरेर थप शेयर 37 वटा शेयर किनेको छ। त्यसो भए बिगिनिङ नम्बर अफ शेयर र इन्डिङ नम्बर अफ शेयर छ भने त्यतिखेर हामीले पर शेयर डाटा युज गरेर एचपीआर निकाल्न पाइँदैन। त्यही भएर हामीले चाहिँ यहाँनिर पर्चेस भ्यालु उसले टोटल शेयर कति किनेको थियो त्यसलाई कतिमा बेच्यो त्यसको आधारमा चाहिँ एनएबी निकालेको हो। केही सोध्नु छ भने सोध्नु, अनि नेक्स्ट क्वेशनमा जान्छौँ हामी। क्वेशन अलिक यो ल The seeker close in fund SCEF turned into the following performance for the year 2023। हामीलाई 2023 को इन्फर्मेसन दिएको छ। यो 2023 को बिगिनिङ एनएबी यो भनेको बिगिनिङ एनएबी दियो, बिगिनिङ अफ द इयर एनएबी 0 दियो, एनएबी 0 बिगिनिङ एनएबी भनेको वर्षको इन्ड एनएबी भनेको यो एनएबी 1 दिएको छ। मार्केट प्राइस अब बिगिनिङ अफ द इयरमा चाहिँ हेर्नु त 7 रुपैयाँ 50 पैसा पर्ने शेयर कतिमा कारोबार भइरहेको छ? 7 रुपैयाँ 75 पैसामा कारोबार भइरहेको छ। पर्ने मूल्यभन्दा बढीमा कारोबार भइरहेको छ नि त बजारमा। त त्यसो भए केमा कारोबार भइरहेको छ? प्रिमियममा कारोबार भइरहेको छ। प्रिमियममा कारोबार भइरहेको छ। कसरी थाहा भयो?
पढ्ने मूल्य भन्दा यसको वास्तविक मूल्य भन्दा यो बढीमा कारोबार भइरहेको छ। त्यसैगरी एन्ड अफ द इयरमा हेर्नु 9 रुपैयाँ 25 पैसा वास्तविक मूल्य भएको चीज चाहिँ कतिमा कारोबार भइरहेको छ 9 रुपैयाँमा कारोबार भइरहेको छ। यो एक्चुअल प्राइस भन्दा कम्तीमा कारोबार भइरहेको छ। एनएबी भन्दा कम्तीमा कारोबार भइरहेको त्यसो भए एन्ड अफ द इयरमा चाहिँ डिस्काउन्टमा कारोबार भइरहेको छ क्या यो। अब वर्षभरि यसले डिभिडेन्ड 1 रुपैयाँ बाँडेछ 1 रुपैयाँ 20 पैसा क्यापिटल गेन कति बाँडेछ 90 पैसा बाँडेछ। बेस्ड अन द इन्फर्मेसन व्हाट वाज द एनएबी बेस्ट एचपीआर। अब हामीलाई सिधा सिम्पली सोद्धाखेरि सबै इन्फर्मेसन गिभनै थियो। एनएबी बेस्ट एचपीआर क्वेशनले तोकेरै भनौँ। त्यसो एनएबी बेस्ट एचपीआर निकाल्ने फर्मुला हामीलाई के थाहा छ भन्दाखेरि एनएबी 1 माइनस एनएबी 0 प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन डिवाइडेड बाई एनएबी 0 इन्टु 100। एनएबी 1 हाम्रो कति छ एन्डिङ एनएबी 9 रुपैयाँ 25 पैसा माइनस बिगिनिङ कति थियो 7 रुपैयाँ 50 पैसा प्लस डिभिडेन्ड कति बाँडेको हो 1 रुपैयाँ 20 पैसा क्यापिटल गेन कति बाँडेको हो 0.90 डिवाइडेड बाई 7.50 इन्टु 100 गर्नु कति आउँछ यसलाई प्लस 1.20 प्लस 0.90 51.33 51.33%। एनएबी बेस्ट एचपीआर हाम्रो 51.33%। बी नम्बरमा फाइन्ड द पर्सेन्टेज प्रिमियम अर डिस्काउन्ट एट विच द फन्ड वाज ट्रेडिङ एट द बिगिनिङ अफ द इयर एन्ड एट द एन्ड अफ द इयर। त्यसो भए हामीलाई सोधेको छ बिगिनिङमा कति पर्सेन्ट प्रिमियम अथवा डिस्काउन्टमा कारोबार भइरहेको छ र एन्ड अफ द इयरमा कति पर्सेन्ट प्रिमियम अथवा डिस्काउन्टमा कारोबार भइरहेको छ निकाल भनेको छ क्या बी नम्बरमा। पर्सेन्टेज प्रिमियम अर डिस्काउन्ट percentage premium or discount is equals to price minus NAV divided by NAV into 100। त्यसो भए फर बिगिनिङ अफ द इयर फर बिगिनिङमा वर्षको सुरुमा चाहिँ यसको पर्सेन्टेज प्रिमियम र डिस्काउन्ट निकाल्ने फर्मुला पर्सेन्टेज प्रिमियम अर डिस्काउन्ट इज इक्वल टु बिगिनिङ को यसको प्राइस भनेको मार्केट प्राइस ल प्राइस कति छ 7 रुपैयाँ 75 पैसा माइनस यसको एनएबी कति छ 7 रुपैयाँ 50 पैसा डिवाइडेड बाइ 7 रुपैयाँ 50 पैसा इन्टु 100 गर्नु त प्लसमा आयो भने प्रिमियम माइनसमा आयो भने डिस्काउन्ट 0.25 डिवाइडेड बाइ 3.33%। त्यसो भए प्लसमा आयो नि हाम्रो एन्सर यो भनेको प्रिमियम। त्यसो भए प्रिमियम पर्सेन्ट इज इक्वल्स टु 3.33% लेख्ने। अब एन्ड अफ द इयर को लागि पनि निकाल्दियौ फर इयर एन्ड वर्षको अन्तिमको लागि फेरि पनि हाम्रो फर्मुला त पर्सेन्टेज प्रिमियम और डिस्काउन्ट को फर्मुला त यही हो। वर्षको अन्तिमको प्राइस कति छ 9 रुपैयाँ एनएबी कति छ 9 रुपैयाँ 25 पैसा 9 रुपैयाँ माइनस 9 रुपैयाँ 25 पैसा डिवाइडेड बाइ 9 रुपैयाँ 25 पैसा गर्नु त कति आउँछ माइनसमा आउँछ होला 0.25 डिवाइडेड बाइ 9.25 2.70 कति आयो त्यही हो सर माइनसमा आयो माइनस 2.70 माइनसमा आउनु भनेको के हो डिस्काउन्ट। त्यसो भए डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टु 2.70%। डिस्काउन्ट लेखिसकेपछि माइनस लेख्नु पाइँदैन ल माइनस लेखिराख्नु पर्दैन। त्यसो भए हामीलाई अघि सुरुमै भनेको थियौ नि सुरुमा चाहिँ प्रिमियममा कारोबार भएको छ वर्ष अन्तिममा चाहिँ डिस्काउन्टमा कारोबार भएको छ भनेको थियौ। अब अहिले चाहिँ पर्सेन्टेजै निकाल भन्दै हामीले पर्सेन्टेज पनि निकाल्दियौ। अब सी नम्बरमा व्हाट वाज द मार्केट बेस्ट एचपीआर क्वेशनले तोकेरै भन मार्केट बेस्ट एचपीआर भनेको के को आधारमा निकालिन्छ मार्केट प्राइसको आधारमा निकालिन्छ। अब डिड द मार्केट प्रिमियम और डिस्काउन्ट हट और एड भ्यालु टु द होल्डिङ पिरियड रिटर्न अप अन दिस एससीएफसी एक्सप्लेन भनेर सोधेको छ। पहिले हामी सी नम्बरमा मार्केट बेस्ट एचपीआर निकालौँ ल। सी नम्बरमा मार्केट बेस्ट
मार्केट बेस्ड एचपीआर। मार्केट बेस्ड एचपीआर भनेको शेयर को बजार मूल्यको आधारमा, मार्केट प्राइस को आधारमा, त्यसो भए P1 माइनस P0 प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन डिवाइडेड बाई P0 इन्टु 100। अब P1 भनेको तपाईँ कति छ वर्षको अन्तिमको प्राइस 9 रुपैयाँ, बिगिनिङ प्राइस कति छ 7 रुपैयाँ 75 पैसा। 9 रुपैयाँ माइनस 7 रुपैयाँ 75 पैसा प्लस डिभिडेन्ड भनेको 1.20 प्लस क्यापिटल गेन भनेको 0.90 डिवाइडेड बाई 7 रुपैयाँ 75 पैसा। गरिदिनु कति आउँछ यो 43.23%. 43.23%। अब हेर्नु हामीलाई क्वेसनले अब पछाडि के सोधेको छ, डिड द मार्केट प्रिमियम अर डिस्काउन्ट एड टु or hurt the holding period return on this SCF। अब यो मार्केट प्रिमियम र डिस्काउन्टले नि अब एचपीआर लाई एचपीआर को भ्यालु बढाएको छ कि एड अर हर्ट भनेको छ एचपीआर को भ्यालु बढाएको छ कि एचपीआर लाई क्षति पुर्याएको छ यो मार्केट प्रिमियम र डिस्काउन्टले भनेर सोधेको छ क्या। अब हेर्नु त सुरुमा प्रिमियम डिस्काउन्ट नहुँदाखेरि यसको एचपीआर 51% थियो। अब प्रिमियम डिस्काउन्ट आइसकेपछि यसको एचपीआर कति भयो 43 भयो। एचपीआर घटेको छ कि बढेको छ, घटेको छ। घटेको छ भने हट गरेको होला, एचपीआर घट्नु भनेको हट, यसले क्षति पुर्याएको छ एचपीआर लाई। सिम्पली हामीले बुझ्दाखेरि पनि किन्ने बेलामा चाहिँ 7 रुपैयाँ 50 पैसा पर्ने चीज कतिमा किन्नु पर्यो 7 रुपैयाँ 75 पैसा हालेर किन्ने बेलामा चाहिँ बढीमा किन्नु पर्यो। बेच्ने बेलामा चाहिँ 9 रुपैयाँ 25 रुपैयाँमा बिक्री हुने चीज 9 रुपैयाँ 25 पैसा मूल्य पर्ने चीज कतिमा बेच्नु पर्यो 9 रुपैयाँमा बेच्नु पर्यो। महँगोमा किनेर सस्तोमा बेच्नु पर्यो भनेपछि त यसले त हाम्रो एचपीआर लाई घटाउने भयो नि त। त्यसरी बुझ्दा पनि भयो। अथवा यो एचपीआर एनएबी बेस्ड एचपीआर भन्दा मार्केट बेस्ड एचपीआर सानो आयो भने तपाईको हट गरेको छ, ठुलो आयो भने प्रिमियम तपाईको भ्यालु एड गरेको छ भनेर लेखिदिने हो। अब यसको थ्योरी लेखिदिउँ। मार्केट प्रिमियम स्लैश डिस्काउंट हर्ट द एचपीआर। एक्सप्लेन पनि भनेको छ, अलिकति एक्सप्लेन गरिदिउँ किन यो हर्ट गर्यो भन्दाखेरि इन्भेस्टरले किन्ने बेलामा महँगोमा किन्नु पर्यो, बेच्ने बेलामा सस्तोमा बेच्नु पर्यो। because investor purchase the shares at premium and sold at discount। किन्ने बेलामा प्रिमियममा बढी मूल्य हालेर किन्नु पर्यो, बेच्ने बेलामा चाहिँ डिस्काउन्टमा पर्ने मूल्य भन्दा वास्तविक मूल्य भन्दा कम्तीमा बेच्नु परेको बेचेको कारणले गर्दाखेरि यसले एचपीआर लाई हट गरेको छ, एचपीआर को भ्यालु घटाएको छ। अब क्वेशन नम्बर हामी 17 मा जान्छौं। एकैचोटी देखाउन न त्यो सर एक्सप्लेन गरेको। हुन्छ भयो। हजुर क्वेशन नम्बर हामी 17 मा छौं। अब सपोज यू इन्भेस्टेड इन 1000 शेयर्स अ इयर एगो। तपाईले चाहिँ 1 वर्ष अगाडि 1000 वटा शेयर किन्नु भएको थियो अरे। 1 वर्ष अगाडि यहाँनेर तपाईले 1000 वटा शेयर किन्नु भएको थियो अरे। द नेट एसेट्स भ्यालु पर शेयर वाज रुपीज 15। तपाईले कतिको दरले किन्नु भएको थियो
एनएबी कति थियो तपाईले किन्ने बेलामा एनएबी 0 भनेको रुपैयाँ 15 थियो भनेपछि कतिको शेयर किन्नु भएको थियो पर्चेस भ्यालु कति बराबरको शेयर किन्नु भएको थियो 15,000 बराबरको शेयर किन्नु भएको थियो यु बिकज यु डोन्ट नीड द इन्कम तपाईलाई इन्कम चाहिएन अरे यो शेयरबाट आउने आम्दानी तपाईलाई चाहिएन अरे यु इलेक्टेड टु रिइन्भेस्ट अल द डिभिडेन्ड्स एन्ड गेन्स डिस्ट्रिब्युसन अन ओभर द इयर तपाईले योबाट आउने इन्कम चाहिएन त्यही भएर यो 1000 वटा शेयरबाट तपाईले जति पनि इन्कम गर्नुभयो नि तपाईलाई जति पनि इन्कम भयो त्यो सबै इन्कम चाहिँ रिइन्भेस्ट गर्नुभयो रिइन्भेस्ट भनेको तपाईले त्यो इन्कमले चाहिँ फेरि शेयर किन्नुभयो टुडे यु सेल योर 1050 शेयर्स इन दिस फन्ड फर ₹16 पर शेयर त्यसै आज तपाईले एक वर्ष अगाडि 1000 वटा शेयर किन्नु भएको थियो आज चाहिँ कति वटा शेयर बेच्दै हुनुहुन्छ 1050 वटा शेयर बेच्दै हुनुहुन्छ कतिको दरले बेच्दै हुनुहुन्छ आजको एनएबी भनेको कति छ एनएबी 1 भनेको ₹16 छ अब बुझ्नु है तपाईले 1000 वटा शेयर किन्नु भएको बेच्ने बेलामा 1050 वटा शेयर बेच्नुभयो कसरी शेयर संख्या कसरी बढ्यो यहाँ 50 वटा शेयर कसरी बढ्यो भन्दाखेरि तपाईले जुन यो एक वर्ष भरिमा होल्ड गर्दाखेरि इन्कम पाउनुभयो नि यो एक वर्ष भरिमा होल्ड गर्दा जति पनि इन्कम क्यापिटल गेन डिभिडेन्ड पाउनुभयो नि त्यो इन्कमले चाहिँ फेरि तपाईले के किन्नु भएछ 50 वटा म्युचुअल फन्ड किन्नु भएछ के त्यही भएर म्युचुअल फन्ड बढेको छ म्युचुअल फन्डको संख्या बढेको छ अघि गरेको थियौ नि त्यस्तै क्वेशन जस्तै हो यो किन्दा 1000 वटा शेयर किन्नु भएको थियो बेच्ने बेलामा 1050 वटा शेयर बेच्दै हुनुहुन्छ कतिको बेच्नुभयो अब हामीले शेयर संख्या किनेको र बेचेको फरक छ भने पर शेयरको आधारमा एनएबी को आधारमा मात्रै एचपीआर निकाल्न सकिदैन त्यतिखेर टोटल भ्यालुकै आधारमा एचपीआर निकाल्नु पर्छ त्यसो सेल्स भ्यालु कतिको शेयर बेच्नुभयो 1050 * 16 को दरले गर्नु कति आउँछ 1050 * 16 1050 * 16 गर्दाखेरि 16800 किन्नु भएको थियो 15000 को बेच्ने बेलामा बेच्नुभयो 16800 को शेयर बेच्नुभयो गिवन इन्फर्मेसन यति थियो व्हाट इज द एनुअल रेट अफ रिटर्न अन दिस इन्भेस्टमेन्ट अब एनुअल रेट अफ रिटर्न भनेको हामीलाई एचपीआर है त सोधेको हो एचपीआर = सेल्स भ्यालु माइनस पर्चेस भ्यालु प्लस इन्कम डिवाइडेड बाइ पर्चेस भ्यालु इन्टु 100 तपाईले बेच्नु भएको 16800 को हो किन्नु भएको थियो 15000 मा यहाँ पनि इन्कम हुँदैन इन्कम ड्याश हुन्छ इन्कम युज गर्नु हुँदैन यहाँ युज रहन किन त्यो आफूले तपाईको इन्कम प्रयोग गरेर थप 50 वटा शेयर किनिसकेको हो नि त तपाईले त्यसमा इन्कम यहाँ देखाइएन डिवाइडेड बाइ 15000 इन्टु 100 गर्दिनु कति आउँछ 1800 डिवाइडेड बाइ 15000 कति 12% 12% एचपीआर आयो ए नम्बरमा बी नम्बरमा इफ द शेयर्स वेयर अ 2% बैक इन लोड अन दिस फन्ड अब यो शेयर्स मा चाहिँ बैक इन लोड फी थियो भने बैक इन लोड फी भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो भन्दाखेरि फ्रन्ट इन लोड फीले तपाईको पर्चेस प्राइसलाई बढाउँछ फ्रन्ट इन लोड फीले तपाईको पर्चेस प्राइसलाई बढाउँछ बैक इन लोड फीले केलाई घटाउँछ सेलिङ प्राइसलाई घटाउँछ त्यसो भए तपाईले अथवा यसरी बुझ्नु शेयर 16800 मा बेच्नु भयो नि शेयर 16800 मा बेचेर अब तपाईको हातमा 16800 नि आउँदैन के 2% चाहिँ के छ यहाँ लोड फी छ तपाईको यो शेयर किनबेच गर्दाखेरि बेच्दाखेरि 2% चाहिँ तपाईको खर्च भएको छ भने assuming you purchase the same number of share what would be your rate of return फेरि पनि हामीले एचपीआर सोधेको छ बी नम्बरमा गिवन के थियो भन्दाखेरि बैक इन लोड फी = 2% भयो भने तपाईले शेयर बेच्दाखेरि तपाईको 2% खर्च भयो भने त्यतिखेर तपाईको एचपीआर नै निकाल्नु पर्ने छ त्यसमा एचपीआर = अब सेल्स भ्यालु तपाईको 16800 हुँदैन के तपाईले बेचेको 16800 मा तपाईको हातमा अब के आउँदैन 16800 आउँदैन त्यसले नेट प्रोसिड फ्रम सेल्स तपाईको हातमा चाहिँ कति आउँछ भन्दाखेरि 16800 मा बेचेको 16800 मा बेच्दाखेरि तपाईको 2% अब लोड फी तिर्नु पर्यो 16800 को 2% लोड फी तिर्नु पर्यो भने तपाईको हातमा कति आयो गर्दिनु त 16800 * 0.98 गर्दाखेरि 16464 अब त्यसो भए तपाईले यहाँनेर अब सेल्स भ्यालुमा कति राख्नुहुन्छ 16464
64 किन अब 16,464 राख्ने भन्दाखेरि तपाईले 16,800 मा बेचे भने तपाईको हातमा परेको कति हो 16,464 किन कम्ती हातमा आयो यसमा लोड फी छ ब्याक इन लोड फी छ ब्याक इन लोड फीले केलाई घटाउँछ सेलिङ प्राइसलाई घटाउँछ सेलिङ भ्यालुलाई घटाउँछ ल गर्नु त कति आउँछ यो कति आउँछ 9.76% 9.76. ल अब आज यति नै गरौँ ल अब भोलिको क्लासमा हामी लगभग यो च्याप्टरलाई सक्छौँ हामी तीनटा क्वेशन रहन्छ सर हजुर के रे सर यो बी नम्बरको एकचोटि फेरि गरिदिनुहोस् न लाइन गएर उ गर्ने पाएन के बी नम्बरको बी नम्बरमा फेरि सुन्नु ल बी नम्बरमा क्वेशनले के भनेको थियो भन्दाखेरि बीको इफ देयर वर लोड फी 2% ब्याक इन लोड फी ब्याक इन लोड फीले तपाईको सेलिङ भ्यालुलाई घटाउँछ क्या सेलिङ भ्यालुलाई कसरी घटाउँछ भन्दाखेरि तपाईले 16,800 मा शेयर बेच्नु भएको हो नि अब तपाईको हातमा 16,800 आउँदैन क्या किन भन्दाखेरि तपाईको यहाँ ब्याक इन लोड फी छ ब्याक इन लोड फीले तपाईको सेलिङ भ्यालुलाई घटाउँछ तपाईले 16,800 मा बेचे पनि तपाईको हातमा कति पर्छ अब भन्दाखेरि 2% लोड फी काटेर मात्रै पैसा हातमा आउँछ 16,800 मा त बेचेको हो माइनस 2% के काट्यो लोड फी काट्यो तपाईको हातमा पैसा कति आयो 16,464 मात्रै आयो त्यो 16,464 चाहिँ तपाईले सेलिङ भ्यालु सेलिङ प्राइसलाई राखेर एचपीआर निकाल्नु भनेको अरु केही पनि होइन सिम्पल बुझ्नु भएन भने फेरि बुझाइदिन्छु कसले सोध्नु भएको थियो हैन बुझे सर बुझे ए त्यसो भए आजलाई यति गरौँ